नेपालमा विविध कारणले नागरिकता प्रदान गर्ने विषयमा कठोर नीति अपनाउनु आवश्यक छ। तर यहाँ नागरिकता वितरण गर्ने विश्वकै सबैभन्दा खुकुलो नीति छ। एकातिर नीति नै कठोर हुनुपर्नेमा एकदमै लचिलो छ भने नागरिकता जस्तो संवैधानिक अधिकारको विषयलाई हाम्रा राजनीतिक दल तथा सरकारहरूले राजनीति गर्ने अस्त्र बनाउने गरेका छन्। उनीहरू आफूहरू सरकारमा भए त्यही प्रावधान ठिक भन्छन्, विपक्षमा भए त्यही प्रावधान बेठिक। अर्कोतर्फ कुनै बेला त्यही प्रावधानको माग गर्ने दलहरूको कुरा हुबहु सुन्छन् र सत्ता बचाउँछन् वा बचाउने कसरत गर्छन्। कुनै बेला माग गर्ने ती दल को हुन् र जसले जहाँ जहाँ माग्यो त्यहाँ त्यहाँ नागरिकता वितरण गरिन्छ र भनेर प्रश्न उठाउँछन्। अनि संवैधानिक एवं मौलिक हकको रूपमा रहेको नागरिकता पाउने अधिकार राजनीतिको दाउपेचमा पर्छ र कति गैर नागरिकले नागरिकता पाउँछन् भने नागरिकता पाउनै पर्ने आधिकारिक व्यक्तिहरू नागरिकता नपाएर शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित हुन्छन्। अझ यो नागरिकता पाउने नैसर्गिक अधिकारमाथि राजनीति भएपछि यसको घानमा पर्छ महिला अधिकार। नेपाली नागरिकलाई लैङ्गिक आधारमा कुनै भेदभाव गरिने छैन भनेर संविधानमा मौलिक हककै रूपमा उल्लेख गरिएको छ। तर नागरिकता पाउने वा आफ्ना छोराछोरीलाई नागरिकता प्रदान गर्ने विषयमा महिलालाई समान अधिकारबाट वञ्चित गरेर दोस्रो दर्जाको नागरिकमा झारिएको छ। यो राजनीति विगत लामो समयदेखि चलिरहेको छ। राजनीति गर्ने र सत्ता बचाउने वा गुण तिर्ने नाममा नागरिकता पाउने आधार वर्ष पटक पटक परिवर्तन गरेको कुरा हामीले एनजिएमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेर तथ्यसहित प्रस्तुत गरिसकेका छौँ। आजसम्म नागरिकता विधेयक आउँदा प्रत्येक पटक विवादमा परेको छ। यो विवाद सिर्जना भएको नागरिकतालाई भोटको राजनीति गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने दलहरूका कारण हो। सत्ता सञ्चालन गर्ने दलहरूले राजनीतिको अस्त्रको रूपमा प्रयोग गरेको बेलामा बाहेक कहिल्यै पनि कुनै पनि दलले नागरिकताको प्राप्तिको खुकुलो प्रावधान रोक्नुपर्छ भनेका छैनन्। उनीहरूको बोली सत्तामा रहँदा र बाहिर रहँदाको अवस्थामा मात्र फेरिने गरेको छ। नागरिकताको विषयमा अहिलेसम्म कठोर भएर खडा भएको न्यायालय मात्र हो। उसले पटक पटक दलहरूको गलत उद्देश्यमा अंकुश लगाएको छ। तर अब न्यायालय पनि चरम राजनीतिका कारण धर्मराउन थालेको छ। हरेक नेपाली नागरिकले संविधानले तोकेको व्यवस्था बमोजिम नागरिकता पाउनै पर्छ। यसमा कोही गलत व्यक्तिले नागरिकता पाउनु हुँदैन भने कोही पनि सही व्यक्ति छुट्नु हुँदैन। अहिले फेरि नागरिकतामाथिको राजनीति चलिरहेको छ। नागरिकता ऐन संशोधन विधेयक संसदबाट पारित हुने, राष्ट्रपतिबाट प्रमाणीकरण नगरी फिर्ता पठाउने तथा फेरि गठबन्धन दलले राष्ट्रपतिका सुझावलाई व्यवस्था गर्दै जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि पठाउने। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन संशोधन विधेयकलाई पुनर्विचारका लागि साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएपछि नेपाली राजनीति तरङ्गित भएको छ। राष्ट्रपतिको उक्त कदमलाई प्रतिपक्षी दल नेकपा एमाले खुलेरै स्वागत गरेको छ। तर सत्तारूढ दलभित्रै पनि राष्ट्रपतिको भूमिकामाथि टिक्का टिप्पणी छ। अर्थात् सत्तारूढ गठबन्धनका दलहरूबीच मत बाझिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिकता विधेयक फिर्ता गर्नु राष्ट्रपतिको संवैधानिक अधिकार भएको तर्क गर्नुभएको छ। यसले के बताउँछ भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएकोमा उहाँ सहमत हुनुहुन्छ। सत्तारूढ गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रले पनि राष्ट्रपतिले विधेयक फिर्ता गरेकोमा सकारात्मक छ र उसको तर्क छ विधेयकमा आवश्यक संशोधन हुनुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर राष्ट्रपति कार्यालयमा पठाउँदा हर्षित बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भने राष्ट्रपतिको यो कदमबाट चिडिएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले राष्ट्रपतिबाट निष्पक्ष एवं अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभएको छ। विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउँदा राष्ट्रपति भण्डारीले 2032 सालमा लागू भएको अङ्गीकृत नागरिकताको व्यवस्था लामो समय कायम रहन नसकेको देखिनुका के कस्ता कारणहरू थिए भन्ने पर्याप्त अध्ययन आवश्यक रहेको तर्फ प्रतिनिधि सभाको ध्यानकर्षण गराउनु भएको छ।
राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएको उल्लेख गर्दै संसद र सरकारलाई 15 बुँदे सुझाव तथा ध्यानाकर्षण गराउनु भएको छ। कोही पनि नेपाली नागरिकताबाट वञ्चित हुन नहुने र गैर नागरिकले नागरिकता पाउनु नहुने भन्दै उहाँले भू राजनीतिक बनोट र नेपालको संवेदनशीलतालाई बुझेर विधेयक फेरि अघि बढाउन भन्नुभएको छ। छिमेकी मुलुकहरूले वैवाहिक अंगीकृत नागरिकताको हकमा लिएको नीतिको तुलनात्मक अध्ययन गरेर र हाम्रो सन्दर्भमा के उपयुक्त हुन्छ भन्ने यकिन गरी सार्वभौम संसदले जनतालाई विश्वासमा लिनुपर्ने सुझाव पनि राष्ट्रपतिको छ। साथै राष्ट्रपति भण्डारीले संविधानले प्रादेशिक पहिचानको सहितको नागरिकताको कुरा गरेको तर अहिलेको विधेयकले प्रादेशिक पहिचानको विषय नराखेको भन्दै यसमा समेत प्रश्न उठाउनु भएको छ। विस्तृत सुझाव सहित नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउनु भएका राष्ट्रपति भण्डारीले के कुरा बिर्सिनु भएको छ भने योभन्दा अघिल्लो सरकार अर्थात् केपी शर्मा ओली सरकारले यही प्रावधान राखेर हुबहु नागरिकता विधेयक संसद विघटन गरी अर्थात् संसद छलेर अध्यादेश मार्फत जारी गर्न माग गर्दा 1 मिनट पनि नसोची तत्काल प्रमाणीकरण गर्नुभएको थियो। त्यतिबेला राष्ट्रपति र सरकारको त्यो कदम विरुद्ध अदालतमा मुद्दा नपरेको भए र अदालतले रोक नलगाएको भए अहिले यो विधेयकमा भएका प्रावधान कार्यान्वयनमा आएको धेरै भइसक्ने थियो। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।